गत लोकसभा चुनावमा बीजेपीको घटक दलको रूपमा रहेको अखिल भारतीय गोर्खा लिग पार्टीले यसपालिको विधानसभा चुनावमा आफ्नै उम्मेद्वार उठाउने फैसला लिँदै चुनाव प्रचारमा ओर्लिएको छ। यसै क्रममा आज कालेबुङमा पार्टीको टोली दलबलका साथ चुनाव प्रचारमा उत्रिएको थियो। पार्टीले दार्जिलिङबाट निमा ग्याम्सो शेर्पा, खरसाङबाट विक्रम आदि राई अनि कालेबुङबाट उज्जवल राईलाई प्रार्थी बनाई चुनाव मैदानमा उतारेको छ। शनिबार अभागोलीले कालेबुङ शहरमा एउटा चुनाव र्याली निकालेको थियो, जसमा पार्टीका शीर्षस्थ नेतृत्वहरू, कार्यकर्ताहरू अनि समर्थकहरू सामेल थिए। राज्य र केन्द्रीय स्तरका दलको भरमा होइन, आफ्नो अधिकार माग्न आफै दलिलो खुट्टा टेकौँ भन्ने पार्टीको यसपालिको प्रमुख आह्वान रहेको छ। गोर्खा लिगले आफ्ना 3 उम्मेदवारहरूको चुनाव प्रचारमा जम्मा 10 बुँदे कार्यक्रम वा मुद्दाहरू जनता अघि ल्याएको छ, जसमा भारतको पूर्व नीति ऐन अन्तर्गत सहुलियतहरू प्रदान गराइने, प्लान्टेसन लेबर एक्टमा संशोधन गराइने, वन अधिकार ऐन 2006 लागू गराइने, पञ्चायत चुनाव गराउनु पर्ने, भ्रष्टाचारमुक्त प्रशासनको निम्ति पहल गरिने, शिक्षा व्यवस्थामा सुधार गराइने, अस्थायी कर्मचारीहरूको हितमा पाइला चालिने, उद्यमीहरूको निम्ति कार्य गरिने, बिजुलीमा सब्सिडी दिलाउने दिशामा पहल गरिने अनि उचित महिला प्रबन्धन गरिने दिशामा काम गरिने आदि वाचाहरू गरेका छन्। डम्बरचोकमा आयोजित चुनाव पदसभालाई पार्टी नेतृत्वहरू भारती तामाङ, एसपी शर्मा अनि कालेबुङका प्रार्थी उज्जवल राईले सम्बोधन गरेका थिए। कार्यक्रम जनसभामा उपस्थित हुनुभएको तपाईँहरू सबैलाई म मेरो आन्तरिक हृदयबाट अभिनन्दन जनाउन चाहन्छु अनि धन्यवाद दिन चाहन्छु सुनिदिनु भएकोमा। म बेसी भन्न चाहदिनँ, मेरो 2 शब्द राख्छु। आज म यहाँ एकदमै भाग्यमानी सम्झिन्छु कि हाम्रो गोर्खा लिग पार्टीको निर्माता स्वर्गीय डम्बरसिंह बाबुको थलोमा म आएर म यो जुन भन्न चाहन्छु, म यसमा आफैलाई खुसी सम्झिरहेको छु कि के भने स्वर्गीय डम्बरसिंह गुरुङ उहाँले निर्माण गर्नुभएको यो गोर्खा लिग पार्टी, गोर्खाको गौरव बोकेको पार्टी अनि डाङ्गलाएको पार्टी अनि सबभन्दा पुरानो पार्टी हो है। यो तपाईँहरूलाई विदितै छ। अनि हाम्रो गोर्खा लिगको झन्डामा अङ्कित हाम्रो नारा सधैँ गौरव राख्नेछौँ गोर्खाको, यो हाम्रो प्रेरणादायक हो। अनि हाम्रो जातिलाई गौरव राख्न आजसम्म हाम्रो गोर्खा लिग पार्टी कुनै भ्रष्टाचारको रङमा रङ्गिएको छैन, त्यो म गर्वसाथ भन्न सक्छु। र आज म यही भन्न चाहन्छु कि हाम्रो पार्टीमा हाम्रो युवा नानीहरू भाइहरू आउनु भएको छ, उहाँहरूले पार्टीलाई अघि बढाउने, आफ्नो जातिको लागि केही गर्छु भन्ने दृढ सङ्कल्प लिएर उनीहरूले कम्मर कसेर अगाडि बढेको छ। र अब के हुन्छ भने तपाईँ हामीहरू सबैले उहाँहरूलाई साथ दिनुपर्छ, किनभने हाम्रो समाज हाम्रो जातिको लागि युवाहरू नै कर्णधार हो, यो हामीले मान्नै पर्छ। यसैले उहाँहरूलाई तपाईँहरूले साथ दिनुहोस् अनि हाम्रो यो कालिम्पोङ क्षेत्रबाट हाम्रो जुन हाम्रो नानी उठ्नु हुँदैछ हाम्रो उम्मेदवार श्री उज्जवल राई, उहाँलाई तपाईँहरूको बहुमूल्य भोट दिएर विजयी बनाउनुहोस् भन्ने यो मञ्चबाट म तपाईँहरूलाई विनम्र निवेदन गर्छु। अनि नानीलाई पनि म उज्जवल राईलाई पनि म सफलताको शुभकामना दिँदै यो म सानो वक्तव्य यहीँ शेष गर्छु र तपाईँहरूबाट बिदा दिन्छु। धेरै धेरै धन्यवाद। जय गोर्खा। गर्दाखेरि जुन एउटा साइलेन्ट भोटर्स छ उनीहरूले राजनीति बुझ्दैछन्, यो चिज बुझ्दैछन् कि उनीहरूलाई कसरी राज्य र केन्द्रका दलले ढाँटिरहेको छ, अनि स्थानीय क्षेत्रीय जुन राजनीतिक दलहरू छ त्यसले पनि कसरी क्षेत्रीयवादको नाममा आफ्नै मालिकलाई खुसी गराउने मात्र काम गरिरहेको छ, त्यो जनताले देखिरहेका छन्, स्पष्ट छ। त्यसले गर्दा कुनै पनि कम्पल्सनमा नरहेको, कुनै पनि गठबन्धनमा नरहेको एउटा जुन उम्मेदवारहरू हुन्छ र त्यो युवाहरूलाई नै जिताउने एउटा सचेत जनताको एउटा के भनौँ इच्छा रहेको, त्यो हामीले विभिन्न गाउँ बस्ती जब हामी भ्रमणमा छौँ उनीहरूले देखिरहेको अनि त्यो विचारधाराले काहीँ न काहीँ यसपालि एउटा परिणाम देखाउनेछ। दार्जिलिङ पहाडको क्षेत्रीय दलहरू कि त भाजपासँग कि त तृणमूलसँग गठबन्धन गरेर पहाडलाई खेतला गरी चलाइरहेको छ, जसर्थ आफ्नो भूमिको
स्वाभिमान अनि क्षेत्रीय दलको स्वाभिमानलाई फर्काइदिउन, क्षेत्रीय दललाई बचाउन, कसैको खेतला नगरी हामी पहाडमा राजनीति गर्न सक्छौँ भन्ने तपाईँलाई उदाहरण लिएर गोर्खाली युवा नेतृत्व अगाडि आइरहेको छ। प्रार्थी घोषणा नभए पनि चुनाव प्रचारमा ओर्लिसकेको गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाको बुथ स्तरीय सभा आज 33 नम्बर समष्टि अन्तर्गत 8 माइल स्कुल गाउँमा सम्पन्न भयो। गोजमोमो कालेबुङ टाउन कमिटी अध्यक्ष सुरेन्द्र पाण्डेको अध्यक्षतामा सम्पन्न सभामा केन्द्रीय कोर कमिटी सदस्य रुदेन सादा लेप्चा, गोजमोमो कालेबुङ जिल्ला समिति महासचिव गायत्री मुखिया, गोजमोमो केन्द्रीय समिति सदस्य अनुप गदाल लगायत 33 नम्बर समष्टिका पार्टी प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभालाई सम्बोधन गर्दै वक्ताहरूले यसपालिको विधानसभा चुनावमा पहाडको शान्ति विकास संस्कार पूर्ण राजनैतिक परिवेश निर्माणको निम्ति गोजमोमो विनय समूहका पक्षमा रहेका उम्मेद्वारहरूलाई नै जिताउनु पर्ने बताएका छन्। अलिकति बुझिराखौँ, 86 जब घिसिङको पोलिटिकल्ली उदय भयो तबदेखि नै आफ्नो पोलिटिकल शत्रुहरूको 6 इन्च घटाइदिने प्रक्रिया पनि सुरु गरिएको हो। त्यसर्थ नै धेरै मानिसहरू घिसिङको 28 महिने आन्दोलनभित्र लगभग पहाडका 5,000-6,000 भन्दा ज्यादा गरी झन्डै मानिसहरू आफ्नै गोर्खाबिचको लडाइँमा मारिएका छन्, काटिएका छन्, विभिन्न ठाउँमा झुन्डाएका छन्। त्यसर्थ नै धेरै शिक्षित युवाहरू, युवतीहरू अनि पढालेखा जमातहरू पोलिटिक्समा आकर्षित भएन। यो पोलिटिक्स डट्टी चिज, यसमा लाग्नु हुँदैन, झन् धार्मिक विचारधाराकोहरू त जानै चाहेन, यो पापीहरूले गर्ने काम यहाँ पस्नु हुँदैन भनेर तर्कियो। अनि नै पोलिटिक्समा नराम्रा, धेरै राम्रा शिक्षा, धेरै राम्रो ज्ञान, अनुभव नभएका मानिसहरू पोलिटिक्समा आकर्षित भए र पोलिटिक्सलाई कब्जा गरे। 2007 पछिको आन्दोलनमा विमल दाजुहरू जन्मिनु भनेको नै अशिक्षितहरू, अर्थात् पोलिटिक्समा ज्ञान राख्ने बुद्धिमानी, धेरै ज्ञानी र पढालेखाहरूको अभावको कारणले विमल दाजु जस्तो अशिक्षित मान्छे पहाडमा प्रविशिए, पोलिटिक्समा उदय भए। त्यो कारणले गर्दाखेरि समस्या कहाँ आयो त भन्दाखेरि, आज समस्या पहाडको एक पक्षको समस्या उहाँले पनि बुझ्नुहुन्छ, कमानमा कस्तो जरुरत छ त्यो बुझ्नुहुन्छ। तर सर्व गोर्खा लेभलमा आज पढेका मानिसहरू धेरै छन्, यहाँ म रिवर्सलाई देख्दैछु, यस्ता रिवर्स जस्तो धेरै भाइ अनि बहिनीहरू हाम्रो समाजमा छ जो पढा अनि लेखा छन्। यिनीहरूको समस्या बुझिदिने त्यो एडमिनिस्ट्रेसनमा अभाव भयो, किनकि तपाईँहरू जस्तो युवा अनि युवतीको मनभित्रका पढ्दाखेरि गरेको तिक्तताहरूलाई, अनुभवहरूलाई बुझिदिने माथिल्लो कलममा समाजका र आफ्नो जातिका लिडर नभएको कारणले गर्दा, अर्थात् पोलिटिक्समा फेरि पढा लेखाहरूको रिप्रेजेन्टेसनको सङ्ख्या कम भएकोले गर्दा त्यस्तो प्रकारको पोलिसी बनाए जसले चाहिँ सानासानो झोडा, सानासानो नाला, सानासानो प्रोटेक्सनको कामहरू मात्रै उब्जाउने र गरिने नै प्रकारको प्रशासनहरू चलाइदिए। कारण त्यस्तै मानिसहरू त्यहाँ भए जोहरूलाई सानो झोडाको मात्रै जरुरत थियो, जोहरूलाई सानो खोला नाला प्रोटेक्सन गरेर कुछ पैसा कमाइहाल्नु मात्रै मतलब थियो। त्यो कारणले शिक्षितहरूको लागि ठुलो नेताले किन सोचेन भने शिक्षितहरूको अभावमा पोलिटिक्स गरिँदै थियो, त्यो ग्यापमा गरिँदै थियो। त्यसर्थ नै त्यो ठाउँमा मान्छे मार्दा हुन्थ्यो, घिसिङले प्रशस्त मान्छे मार्नु लगायो, प्रशस्त मान्छे मर्यो, देख्छौँ। कालिम्पोङमा एउटा उदाहरणीय कुरा, कालिम्पोङमा एक शब्द नराम्रो लेख्दा निर्मल राई भन्ने एउटा पत्रकारलाई दोबाटोमा झुन्ड्याएको थियो। कालिम्पोङको जुब्ली जुब्ली स्कुलका हेडमास्टरलाई टुक्रा पारेर टाउको मात्रै उपभाषाको अगाडि झुन्डाएको, तपाईँलाई थाहा छ यो घिसिङ साल शासनकालभित्र एउटा पोलिटिक्सलाई घृणित सब्जेक्टको रूपमा प्रस्तुत गरेको थियो। त्यसर्थ नै हरेक जेन्टलमेन, हरेक धार्मिक मानिसहरूले पोलिटिक्सलाई घृणा गरे। त्यसरी विनय जन, त्यसरी विमल दाजु जन्मिनु भयो र पोलिटिक्स त्यही प्रकारको, फेरि पनि यहाँबाट के गर्यो, पहिला कम्युनिस्ट खेच्यो, दोस्रो चरणमा के भयो भन्नुहोस् त जेनेलेटहरू खेदिए, तपाईँलाई थाहा छ। तर जब अनित अनि विनयको उदय भयो, अनित विनय त्यो पोलिटिकल विचारधारा लिएर आयो, अब हामीले राजनीति गर्दा आफ्नोलाई आफैले खिच्नु हुँदैन, हामीले जोगाड गर्नुपर्छ, आफूलाई अँगालो मार्नुपर्छ। त्यस उसले नै जो व्यक्ति विमल गुरुङले घिसिङको स्वास्नी मरिसक्दा लाससम्म जलाउनु, पहाडमा ल्याउनु र भित्राउनु दिएन, तिनलाई पोलिटिक्स गर्ने एउटा स्वच्छ
स्वच्छ वातावरण पहाडले सृजना गर्छ। यो विचारधारा सबसे महँगो हो, बहुत टाइम लाग्छ यसलाई स्थापित गर्न। आज हामी त्यो विचारधारामा उभिएका छौँ। एटलिस्ट पहाडमा अब आन्दोलनको नाममा एउटा माथिल्लोपट्टिको छिमेकीले तल्लो छिमेकीलाई ढुङ्गाले हिर्काउनु हुँदैन, मार्नु हुँदैन, कुट्नु हुँदैन, यहाँबाट गरममा खेच्नु हुँदैन। यस्तै प्रकारले दुई वर्ष अघि मात्र स्थापना भएको कृषि विकास संगठन केन्द्रीय समितिले यसपालिको विधानसभा चुनावमा गोजमोमो विनय तामाङ खेमालाई समर्थन गर्ने घोषणा गरेको छ। आज कालेबुङमा आयोजित समितिको एउटा बैठकमा यस्तो निर्णय लिएको हो। यो कफेर क्षेत्रमा पनि धेरै कृषकहरू छन् है। आजको बैठकमा तपाईँहरू पनि बस्नु भएको छ, जुन बैठकमा निर्णय लियो त्यसमा तपाईँहरू पनि सहमत हुनुहुन्छ, तपाईँहरू पनि अनित थापाले जुन उम्मेदवार दिन्छ त्यसमै तपाईँहरूले पनि उहाँहरूकै उम्मेदवारलाई नै समर्थन जनाउने हो? एकदम सरिदा, एकदमै। विशेष किन तपाईँहरूले किन सघाउने निर्णय लिनु? किनभने कृषि विकास सङ्गठन एउटा अराजनीतिक दल हो, रहेर पनि हामीले विगतमा जति पनि काम गरेर आयौँ, भने जति पनि कृषि विकास सङ्गठनको माध्यमबाट हामीले जति पनि यदि कृषकहरू सम्बन्धी हामीले जुनै पनि विकास यदि गऱ्यौँ यदि भने त्यो केवल गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनबाट नै हामीले गर्न पायौँ। र त्यस कारणले गर्दाखेरि हामी चाहन्छौँ कि जुन एउटा गिभन टेक जुन सरकारले हामीलाई दिएको छ र परेको समयमा त्यो सरकारलाई हामी पनि एउटा केवल एउटा मतदान दिन चाहन्छौँ र यो सरकारलाई बचाएर राख्न चाहन्छौँ। र यो एउटा हिस्टोरिकल जस्तै हो, किनभने कृषकहरू सम्बन्धी यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले सायदै यो एउटा ऐतिहासिक हो, उहाँहरूले एउटा ग्रासरुट लेभलमा रहेको कृषक सम्बन्धी उहाँहरूको एउटा उच्च विचार एउटा धेरै नै राम्रो सोच लिएर काम गर्नुभएको छ र साँच्ची नै यो एउटा हामीले प्रशंसनीय नै छ। त्यस कारणले गर्दा हामी यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको अर्गनाइजेसन गोर्खा जनमुक्ति मोर्चालाई नै हामी सपोर्ट गर्न चाहन्छौँ।